योभन्दा अघिल्लो क्लासमा हामीले स्टेयर केसको बारेमा स्टेयर केसको इलिमेन्टहरू कस्तो कस्तो हुन्छ, के हुन् स्टेयर केसको इलिमेन्ट भन्ने बारेमा चाहिँ मैले पढाएको थिएँ। त्यसपछि स्टेयर केसको क्लासिफिकेसन या फरक फरक कसरी चाहिँ त्यसलाई चाहिँ क्लासिफाई गरेका छौँ भन्ने कुराहरू, एउटा चाहिँ बेस्ड अपन द मेथड अफ कन्स्ट्रक्सन होइन, र अर्को भनेको त्यो बनाउनको लागि प्रयोग गर्ने निर्माण सामग्रीको आधारमा, मटेरियलको आधारमा चाहिँ हामीले कसरी क्लासिफाई गर्न सक्छौँ स्टेयरलाई भन्ने कुरा चाहिँ अस्तिको हामीले क्लासमा छलफल गरेको थियौँ। त्यो बाहेक अरू लिफ्टको बारेमा, ल्याडरको बारेमा, एस्केलेटरको बारेमा चाहिँ भनेका थियौँ, र लिफ्टको चाहिँ दुईवटा टाइप्सहरूको बारेमा चाहिँ म अर्को क्लासमा भनौँला भनेको थिएँ। आज भयो भने त्यसमा पनि छलफल गरौँला, होइन भने आज चाहिँ मेनली हामी न्युमेरिकल गर्छौँ। र आजको क्लासमा चाहिँ हाम्रो मेन फोकस भनेको चाहिँ अब स्टेयरको न्युमेरिकल गर्नुपर्ने छ। सो स्टेयरको न्युमेरिकलमा मैले अस्तिको क्लासमा भनेको थिएँ के भनेदेखि चाहिँ न्युमेरिकल स्टेयरको भन्ने बित्तिकै दुई खालको कामहरू हुन्छ। एउटा हामीले गर्नुपर्ने काम भनेको चाहिँ पछि एज एन इन्जिनियर गर्नुपर्ने भनेको त्यो स्टेयरमा कन्क्रिट कतिको राख्ने, डन्डी कतिको राख्ने भन्ने कुरा अलिकति चाहिँ रिलेटिभली कम्प्लेक्स र अलिकति रिलेटिभली रमाइलो खालको काम हो। यो भनेको हामीले अहिले पढ्न लागेको, मैले अहिले पढाउन लागेको भनेको एकदम सजिलो कुरा हो, तर चाहिँ साइडमा चाहिँ यत्तिकै ऱ्यान्डमली कसैकोमा जाँदाखेरि या कसैले घर बनाउँदैछ भने ल मेरो भर्याङ कस्तो राख्ने, कति राख्ने भन्ने कुराहरू चाहिँ ठ्याट्टै यो चाहिँ 2-3 मिनटको काम 2-3 मिनटमा यसो राख्नुहोस् भनेर भन्न चाहिँ रमाइलो लाग्छ फेरि यो कुरा। अनि इन जेनरली हुन्छ नि हाम्रो चाहिँ वरिपरि घरमा वरिपरि छिमेकीहरू लगायतको मान्छेहरूलाई चाहिँ ल इन्जिनियर भएछ भन्ने खालको फिल गराउनको लागि भर्याङको काम चाहिँ यो हो है। त्यो भनेको अलिक फरक खालको काम हो हामीले पछि डिजाइन गर्ने कुराहरू। यसमा चाहिँ के गर्न खोज्दैछौँ त भनेदेखि जस्तो यो हाम्रो भर्याङ हो छ भनेदेखि हाम्रो स्टेपहरू हुन्छ नि यस्तो। अहिले हामी यहाँ के मटेरियल राख्ने भन्नेतिर हामीलाई मतलब छैन है। के को मटेरियल राख्ने, मटेरियलको क्वान्टिटी कति राख्ने भन्ने कुराहरू फरक फरक स्कोप भएका फरक फरक सब्जेक्टहरूमा पढिन्छ। डिजाइन अफ आरसिसी स्ट्रक्चरमा छुट्टै कुरा पढिन्छ, इस्टिमेसन एन्ड कस्टिङमा फरक कुरा पढिन्छ। अहिले हामीले चाहिँ के गर्दैछौँ भनेदेखि यो खासमा चाहिँ आर्किटेक्टले गर्ने काम हो कुनै पनि एउटा बिल्डिङ बनाउने क्रममा, र हामीले पनि जान्न जरुरी छ। यसमा के गरिन्छ भनेदेखि चाहिँ हामीले यसलाई हामीले के भन्छौँ भन त, अस्ति मैले भनेको थिएँ यसलाई हामीले के भन्छौँ याद छ? खुट्टा टेक्नोलाई हामीले के भन्छ? ट्रेड भनिन्छ है। अनि यसमा चाहिँ के भनिन्छ भन त, यो भर्टिकललाई राइजर भनिन्छ। अब एउटा भर्याङ बनाउनको लागि यो एउटा कुनै घर हुन्छ है, यो हाम्रो घर बनाउने ठाउँ हो है, जग्गाको पनि घर प्लिन्थ एरिया यति हो। त्यसमा अब हाम्रो चाहिँ स्टेयर भनेको यतातिर बनाउँछौँ इन जनरली है, कुनातिर बनाउँछौँ या बिचतिर पनि बनाउन सक्छौँ। सो यसलाई चाहिँ हामीले स्टेयर वेल भनेर भन्छौँ। स्टेयर वेल भनेको चाहिँ भर्याङ बनाउनलाई टोटल चाहिँ हामीले चाहिँ अकुपाई गरेको ठाउँ। यो ठाउँमा ल्यान्डिङ हुन्छ, अनि यसरी गएर चाहिँ स्टेप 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 गरेर माथि जान्छौँ। अनि यो ल्यान्डिङ भयो अनि फेरि यसरी माथि जान्छ होइन। अब यो कतिवटा राइजर राख्ने, कतिवटा ट्रेड राख्ने, अनि त्यसपछि यो ल्यान्डिङ, यसलाई चाहिँ हामीले विड्थ अफ ल्यान्डिङ भन्छौँ है, या लेन्थ अफ ल्यान्डिङ भनेर भन्छौँ। यलले रिप्रेजेन्ट गर्छ ल्यान्डिङको लेन्थ। ल्यान्डिङको लेन्थ नै लेखेँ मैले। अनि यो छ नि यो बिचबाट यतापट्टिको भाग जुन हाम्रो भर्याङको हामी हिँड्ने भाग छ नि, यति भाग या यतापट्टिको भाग यो छ नि, यसलाई चाहिँ हामी के भन्छौँ भनेदेखि चाहिँ विड्थ अफ स्टेयर भनेर भन्छौँ। यिनीहरू कति राख्ने, ट्रेड कति राख्ने, राइजर कति राख्ने, यो अनि ल्यान्डिङ कति राख्ने भन्ने कुराहरूको चाहिँ क्यालकुलेसन हामीले गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ अस्ति एउटा आइडियल रिक्वायरमेन्ट अफ स्टेयर्समा चाहिँ 10वटा क्राइटेरियाहरू लेखेको थिएँ। त्यसमा 10 नम्बर पोइन्टमा चाहिँ यो स्टेपको प्रोपोर्सन भन्ने छ। यो प्रोपोर्सन चाहिँ इन जनरली चाहिँ कम्फर्ट कन्डिसनलाई मिट गर्नको लागि चाहिँ नर्मली चाहिँ यो रेन्जमा हुनुपर्छ भनेर राखेको हो। यसको यही क्यालकुलेसनभित्र मिट गर्नै पर्छ भन्ने त्यस्तो कतै पनि छैन है। अनि त्यसपछि रेसिडेन्सियल बिल्डिङको लागि ट्रेड चाहिँ 22 देखि 27 सेन्टिमिटर, राइजर चाहिँ 15 देखि 17 सेन्टिमिटर भनेको छ। पब्लिक बिल्डिङको लागि चाहिँ ट्रेड चाहिँ 25 देखि 30 सेन्टिमिटर, राइजर चाहिँ 10 देखि 15 सेन्टिमिटर भनेको छ।
है। यो पनि ट्याक्क यो भनेको टेन्टेटिभ क्राइटेरिया हो हामीलाई दिनलाई, यही नै हुनुपर्छ भनेर पनि कतै केही पनि छैन। यो सबै कुराको क्यालकुलेसन चाहिँ एउटा क्राइटेरियाको आधारमा गरेको हो। हामीले डिजाइन गर्ने अहिले गर्ने डिजाइन भनेको एउटा क्राइटेरिया जसलाई हामी भन्छौँ कम्फर्ट क्राइटेरिया भनेर भन्छौँ। कम्फर्ट क्राइटेरिया भनेको चाहिँ अब अफकोर्स कोमा डिपेन्ड गर्छ, त्यो घर को मान्छे बस्छ त्यसमा डिपेन्ड गर्छ होइन। अब भन्नुको मतलब यो के हो भने यो कस्तो राख्ने भन्ने कुरा टु सम एक्सटेन्ट क्लाइन्टको रिक्वायरमेन्ट अनुसारै पनि हुन्छ। कुनै ठाउँमा चाहिँ उसलाई क्लाइन्टलाई चाहिँ मसित स्पेसै यति छ के अन्त अब थोरै ठाउँमा भयो भने बनाउनु पर्यो, ठिक्कको भर्याङ बनाउनु पर्यो जसमा चाहिँ ट्रेड सानै बनाऊँ राइजर अलिक ठुलै बनाऊँ भन्यो भने पनि त्यो उसको कुरा हो। तर इन जेनरली मलाई एउटा कुरा भन्न त तिमीहरूले अब कति बुझ्यौ होइन, ट्रेड र राइजरमा कम्फर्टको हिसाबले ट्रेडको भ्यालु ठुलो भएको राम्रो कि सानो भएको राम्रो? कम्फर्टको क्राइटेरिया अनुसार सानो भएको राम्रो, सानो भएको राम्रो हो र ट्रेड ठुलो भएको राम्रो, राइजर सानो भएको राम्रो, ट्रेड ठुलो भएको राम्रो है, ट्रेड चाहिँ ठुलो भएको ट्रेड राम्रो, ठुलो, राइजर सानो। मजाले टेक्न पायो होइन, अनि मजाले टेक्न पाएछ ट्रेड चाहिँ ठुलो भएको राम्रो। राइजर चाहिँ कम्फर्टको हिसाबले कस्तो भएको राम्रो? कम भएको राम्रो, कम सानो भएको राम्रो, किनकि पुरो मान्छे बिस्तारै टेक्दै माथि जान पाउँछ नि है। इन कम्पेरिजन चाहिँ यस्तो हुनुभन्दा त होइन। सो त्यसैलाई ब्यालेन्स गरेर इन जनरली चाहिँ रेसिडेन्सियल बिल्डिङमा यस्तो राख्ने, पब्लिक बिल्डिङमा यस्तो राख्ने भनेर चाहिँ यो क्राइटेरियाहरू छ। सो यो क्राइटेरियाहरू छ, यसको आधारमा प्रोपोर्सन गर्नुपर्ने हुन्छ। र अब हामी चाहिँ के गर्छौँ भनेदेखि आज एउटा स्टेयर बनाउँछौँ। स्टेयरको डिजाइन गर भनेर कसैले दियो भने सुरुमा नै हामीले गर्ने डिजाइन भनेको एउटा सर्टेन टाइप अफ डिजाइन छ जुन चाहिँ नेपालको कन्टेक्स्टमा सबैभन्दा कमन खालको स्टेयर हो। कुन हो सबभन्दा कमन खालको स्टेयर भन त नेपालको कन्टेक्स्टमा? डग लेग है। नेपालको कन्टेक्स्टमा सबैभन्दा कमन खालको स्टेयर भनेको डग लेग स्टेयर हो। सो हामीलाई अब कसैले स्टेयरको डिजाइन गर होइन, प्लानिङको डिजाइनको प्लानिङ अनुसारको डिजाइन गर भन्यो भने सबैभन्दा पहिला चाहिँ हामीले के गर्नुपर्छ भनेदेखि चाहिँ डग लेग राखेरै गर्ने हो। सो यसमा चाहिँ मेन क्राइटेरिया भनेको लेभल अफ कम्फर्ट चेक गर्ने है। कुनै पनि ठाउँमा अब तिमीहरूको हाम्रो चाहिँ घरहरू बनिसकेपछि त्यो पास हुने भनेको नगरपालिकामा हो। नगरपालिकामा दुईवटा कुरा हेर्छन्, एउटा आर्किटेक्चरल कक्ष हुन्छ, अर्को चाहिँ टेक्निकल चाहिँ स्ट्रक्चरल रुम हुन्छ कि ओभरअल टेक्निकल रुममा टेक्निकल्ली चाहिँ कुनै पनि बिल्डिङकोलाई चाहिँ नगरपालिका पास गर्दा दुईवटा कुरा हुन्छ, एउटा आर्किटेक्चरल हेर्छन्, अर्को स्ट्रक्चरल हेर्छन्। स्ट्रक्चरलमा चाहिँ के हेर्छन् त भनेदेखि चाहिँ बिमको साइज, त्यहाँ राखेको डन्डी, बिमको जोइन्टको डिटेलिङ, स्टिल स्ट्रक्चर छ भने त्यहाँ कनेक्सनको डिटेलिङ, अनि त्यसको साइज, अनि एकदमै ठुलो खालको फरक खालको बिल्डिङ छ भने स्ट्रक्चरल रिपोर्ट होइन, स्ट्रक्चरल रिपोर्ट यिनीहरू चाहिँ स्ट्रक्चरल उसमा हेर्छन्। तर स्ट्रक्चरल भन्दा पहिला चाहिँ आर्किटेक्चरल हेरिन्छ। आर्किटेक्चरलमा इन जनरली अलिकति बढी टाइट चाहिँ आर्किटेक्चरलमा हेर्छन्, किनभने यसमा चाहिँ के को कुरा हुन्छ भने मापदण्डको कुरा, बाइलजहरूको कुराहरू आउँछ है। नगरपालिकामा नक्सा पास गर्न जाँदाखेरि चाहिँ झ्याल ढोका राख्दाखेरि अर्काको सिमानाबाट 5 फिट छोडेको छ कि छैन, सडकको मापदण्ड सर्टेन खालको सडकको लागि सर्टेन क्राइटेरियाहरू छ, मापदण्ड राइट अफ वेको त्यो छोडेको छ कि छैन होइन, लगायतको ओपन स्पेसको कुराहरू जुन तिमीहरूले चाहिँ पहिला बिल्डिङ ड्रइङ पढ्ने बेलामा सरहरूले पढाउनु भयो नि बाइलजको बारेमा, हो त्यो कुरा चाहिँ मिट भएको छ कि छैन भन्ने कुरा चाहिँ आर्किटेक्चरल कक्षमा पहिला सुरु हेरिन्छ, अनि त्यसपछि अनि स्ट्रक्चरलमा हेर्ने हो। खास हेर्नुपर्ने अब स्टेयरको डिजाइन भनेर जुन हामीले अहिले छलफल गर्दैछौँ त्यो गर्नुपर्ने चाहिँ आर्किटेक्चरलमा हो। तर यसलाई त्यति धेरै इम्पोर्टेन्स चाहिँ दिइन्न, किनभने यसको ट्याक्कै यो हुनुपर्छ है भनेर ट्याक्कै गाइडलाइन भन्दा पनि यो चाहिँ क्लाइन्टको रिक्वायरमेन्ट अनुसार हो। कति ठाउँमा जग्गा नै एकदम सानो थोरै हुन्छ, त्यसमा घरै एकदम सानो हुन्छ, त्यो भित्रै भर्याङ बनाउनु पर्ने छ भनेदेखि त्यो भर्याङलाई त उसले त क्राइटेरियाभन्दा फरक तरिकाले भयो नि घर बनाउनलाई त बनाउनु पर्यो होइन। सो त्यसलाई हेर्ने त्यति चाहिँ फोकस चाहिँ गरेको छैन, तर बेटर हामीले यो चाहिँ जान्न चाहिँ जरुरी छ है। यसको बारेमा कस्तो कस्तो गर्ने हुन्छ भनेर चाहिँ एनबिसी 206 को पेज 14 देखि पेज पिडिएफको पेज है, पेज नम्बर पिडिएफमा भएको पेज नम्बर हो त्यो हेर्न भनेको थिएँ, मोस्ट प्रोबेबली हेरेको होला, नहेरे पनि केही फरक छैन है। अहिले हामीले न्युमेरिकल गर्न सक्छौँ। अब हेरौँ है त न्युमेरिकल गर्ने प्रोसिडियरहरू हेरौँ। म सर भन्दै जान्छु अनि त्यसपछि यही नै लगभग बुझाउँछु, बुझेन भने मलाई सोध्ने है।
हामीलाई के गर्नु छ भनेदेखि चाहिँ स्टेयरको डिजाइन गर्नु छ। स्टेयरको डिजाइन भन्ने बित्तिकै यहाँ हामीले गर्ने भनेको ट्रेड कतिवटा राख्ने, राइजर कतिवटा राख्ने, यसको चाहिँ हाइट कति, ट्रेडरको लेन्थ कति, राइजरको हाइट कति, लेन्थ कति भन्ने कुराहरू, ती कुराहरू हामी यहाँ चाहिँ गर्छौँ। र अनि त्यसपछि अर्को भनेको चाहिँ के गर्छौँ भने टोटल स्टेयरको लेन्थ कति, इन्ट्री स्पेस कति हुन्छ भन्ने कुराहरू हामी हेर्छौँ। त्यो गर्नको लागि पहिला सुरु चाहिँ के गर्नु पर्यो भनेदेखि भर्याङ राख्ने भनेको के हो, बिल्डिङको एउटा तलादेखि अर्को तलासम्मको राख्ने हो नि होइन। यहाँबाट यसरी यता जान्छ अनि यहाँ ल्यान्डिङ हुन्छ, फेरि यसरी माथिपट्टि आएर चाहिँ हामीले चाहिँ भर्याङ राख्छौँ। यो अलिकति उतापट्टि चाहिँ हुन्छ है, त्यो अहिले ड्रइङमा बुझिन्छ। सो हामी स्टेप चढ्दै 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 यहाँ पुग्छ, यहाँबाट फेरि स्टेप चढ्दै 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 माथिपट्टि जान्छौँ है। अब यसरी जाँदाखेरि सबैभन्दा पहिला चाहिँ के थाहा पाउनु पर्यो भनेदेखि चाहिँ हेर्दै जाउँ है स्टेप बाई स्टेप। द लेभल डिफ्रेन्स बिट्विन टु फ्लोर, यो तलादेखि यो तलासम्मको लेभल डिफ्रेन्स कति छ त, यो थाहा पाउनु पर्यो। यो भनेको सिलिङ हाइट भनेको यसको सिलिङदेखि यहाँसम्मको हाइट हो, त्यसमा चाहिँ फ्लोरको थिकनेस जोड्नु पर्यो भनेको यसको माथिपट्टिको भागदेखि यसको माथिपट्टिको भागसम्मको यो लेन्थ भनेको चाहिँ हाम्रो के हो, फ्लोर हाइट हो। इन जनरल यो चाहिँ 3 मिटर हुन्छ। या चाहिँ ठाउँ अनुसार तराईतिर घर बनाउँदैछौँ भने अलि त्यो अग्लो हुन्छ होइन, तराईतिर बनाउने घरहरू अलि अग्ला हुन्छन्, काठमाडौँतिर बनाउने अलिकति होचो हुन्छ। कति कति छ भन्ने कुरा पहिला सुरु हामीलाई यो थाहा पाउनु पर्यो। ल अहिलेको लागि मानौँ के छ भनेदेखि एउटा घर छ, घरको टोटल हाइट चाहिँ के मानौँ भने 3000 mm छ भनेर मानौँ। अहिले न्युमेरिकल पनि गर्छौँ, म यो बुझाउनु मात्र खोजेको है, यही घरको बनाउँदैछ। अब 3000 mm को हाइट भएकोमा भर्याङ कस्तो राख्ने त भन्ने कुरा चाहिँ एज्युम द टाइप अफ बिल्डिङ र स्टेयर। अब यो घरमा भर्याङ राख्नु छ भने यो घर कस्तो भन्ने त थाहा छ नि। अब भवन विभागले बनाउन लागेको घर हो कि कुनै पनि एउटा सरकारी कार्यालयको घर हो कि एउटा चाहिँ मान्छेले आफू बस्नको लागि बनाएको भवन हो, त्यसको अनुसार त फरक हुन्छ। यो चाहिँ रेसिडेन्सियल हो कि पब्लिक बिल्डिङ हो। हिमालय कलेज अफ इन्जिनियरिङमा राख्ने ट्रेडर राइजर र तिमी बस्ने घरमा राख्ने ट्रेडर राइजरको साइज एउटै त हुँदैन होइन। सो त्यो कुरा चाहिँ हामी यहाँ हेर्छौँ। सो रेसिडेन्सियल हो कि पब्लिक हो हेर्छौँ। त्यही अनुसार स्टेयर चाहिँ कस्तो राख्ने त भने जुनसुकै बिल्डिङ हो सबैभन्दा पहिला चाहिँ हाम्रो टार्गेट चाहिँ कस्तो हुनु पर्यो भनेदेखि चाहिँ डग लेग। डग लेगले जुन खालको कम्फर्ट क्राइटेरिया हामीले सोचेका छौँ त्यो खालको कम्फर्ट क्राइटेरिया दिन सकेन भने त्यति बेला बल्ल हामी चाहिँ के गर्छौँ भनेदेखि चाहिँ अर्को कुनै खालको या चाहिँ ओपन वेल क्वार्टर टनमा जान सक्छौँ या अरू फरक खालको पनि डिजाइन गर्न सक्छौँ। अहिले सुरुमा हामीले डिजाइन गर्दाखेरि के गर्नुपर्छ भनेदेखि डग लेग स्टेयर नै राख्नुपर्छ भर्याङ। अनि एजुम द विड्थ अफ द स्टेयर, मैले यहाँ एउटा भर्याङ बनाउँछु। डग लेगको है यस्तो छ। अनि स्टेप चाहिँ यसरी छ है, यसरी हामी चढ्दै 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 यसरी माथि जान्छौँ। यहाँ ल्यान्डिङ छ, ल्यान्डिङबाट पनि फेरि चढेर माथि जानलाई यसै छ। यो विड्थ एजुम गर्ने है, कहाँ भन्यो एजुम द विड्थ अफ स्टेयर। विड्थ अफ स्टेयर गर्दाखेरि चाहिँ रेसिडेन्सियल बिल्डिङमा चाहिँ अस्ति मैले कोड हेर्न भनेको थिएँ, त्यसमा 800 भनेको छ, 800 देखि 1000 राख्न सकिन्छ भने चाहिँ पब्लिक बिल्डिङको लागि चाहिँ के गर्ने भनेदेखि 1500 को एराउन्डमा हुनुपर्छ है। यो पब्लिक बिल्डिङको लागि चाहिँ 1500 को एराउन्डमा हुनुपर्छ। यो रेसिडेन्सियल बिल्डिङको लागि चाहिँ 800 देखि 1000 को बिचमा हुनुपर्छ। सो यो भ्यालु भनेको चाहिँ अहिले रेसिडेन्सियल बिल्डिङ छ भने 800 फर रेसिडेन्सियल अनि 1500 फर पब्लिक बिल्डिङ भनेर मैले लेखेँ। फाइन्ड आउट द हाइट अफ वान फ्लाइट। यहाँ हेर यो उसमा यहाँदेखि यहाँसम्म चाहिँ एउटा फ्लाइट हो यसरी गएको, अनि यहाँदेखि यहाँसम्म अर्को फ्लाइट हो यसरी माथि गएको। टोटल हाइट यहाँदेखि यहाँसम्म 3000 छ, एमएममा भनिरहेको छु मैले। यहाँदेखि यहाँ चाहिँ 3000 छ। एउटा मात्र फ्लाइटको हाइट कति हुन्छ भन त? एउटा मात्र फ्लाइटको हाइट कति हुन्छ? डिवाइड बाइ नम्बर अफ स्टेयर्स डिवाइड बाइ 2 भनेको 3000 डिवाइड बाइ 2 भनेको 1500 हुन्छ। सो
यो भनेको कति भयो त भनेदेखि 1500 mm भयो। ओके, नेक्स्ट चाहिँ के भनेको छ भनेदेखि चाहिँ एजुम द हाइट अफ राइजर, राइजरको हाइट एजुम गर्ने। राइजरको हाइट चाहिँ नर्मल्ली चाहिँ के भनेको छ भनेदेखि चाहिँ हाम्रो चाहिँ बिल्डिङमा इन जनरली राइजर चाहिँ कति हुन्छ भने 6 इन्च हुन्छ है, 6 इन्च जति राख्छ, त्यो भनेको 150 mm जति राख्छ है। रेसिडेन्सियल बिल्डिङ होस् या पब्लिक बिल्डिङ होस्, राइजर चाहिँ टेन्टेटिभ त्यही 6 इन्च 150 को रेन्जमा हुन्छ। सो 150 देखि 175 भन्ने तापनि के गर्नु पर्यो भनेदेखि हाम्रो चाहिँ टोटल हाइट, टोटल एउटा चाहिँ फ्लाइट चाहिँ 1500 mm को छ है, यहाँदेखि यहाँसम्म चाहिँ 1500 mm को छ। अब यसलाई चाहिँ 130 या 140 गऱ्यो भने त नम्बर अफ राइजर त कति आउने भयो भनेदेखि चाहिँ 6 पोइन्ट समथिङ या 7 पोइन्ट समथिङ त्यस्तो भ्यालुमा आउने भयो कि। सो हाम्रो पोइन्टमा त हुँदैन राइजर। सो त्यो ओभर नम्बर अफ राइजर चाहिँ होल नम्बर नेचुरल नम्बरमा आओस् भन्ने हिसाबले हामीले के गर्छौँ भनेदेखि चाहिँ यो 1500 छ भनेदेखि हामीले राइजर पनि के राख्छौँ 150 mm को राख्छौँ एजुम गर्छौँ। यो भ्यालु चाहिँ 150 mm हामीले एजुम गर्यौँ है, राइजर पनि एजुम गर्यौँ। एन्ड फाइन्ड द नम्बर अफ राइजर इन अ फ्लाइट। टोटल एउटा फ्लाइटमा कतिवटा भयो भने त यहाँदेखि यहाँसम्म 1500 छ हाइट होइन। अनि अर्को के छ भनेदेखि यहाँदेखि यहाँसम्म एउटा राइजर चाहिँ कतिको छ भनेदेखि चाहिँ 150 mm छ। 10 नम्बर अफ राइजर कति हुन्छ भन? 10 हुन्छ है, भनेको 1500 डिभाइड बाई 150, यो गरेर 10 वटा आउने भयो। सो फाइन्ड द नम्बर अफ राइजर भनेको चाहिँ यो भनेको चाहिँ 1500 डिभाइड बाई 150 गर्दाखेरि 10 वटा हुन्छ। अहिले हामीले न्युमेरिकल गरे होइन, यो बुझ्नलाई मात्र गरेको, अहिले न्युमेरिकल गर्छौँ यही प्रोसेसबाट। सो 10 वटा राइजर भयो। अब राइजर र ट्रेडको रिलेसन मैले यहाँ लेखेको छु, नम्बर अफ ट्रेड इज इक्वल टु नम्बर अफ राइजर माइनस 1 भनेको छु नि। कुनै पनि एउटा फ्लाइटमा यो फ्लोर लेभल भयो, यो एउटा राइजर भयो, ट्रेड भयो, राइजर भयो, ट्रेड भयो, अनि राइजर भयो, अनि त्यसपछि फेरि फ्लोर लेभल आयो। यो पनि फ्लोर लेभल हो, यो पनि फ्लोर लेभल हो। यहाँ नम्बर अफ राइजर कतिवटा छ भन त? 3 एउटा, दुईटा, तीनटा। नम्बर अफ ट्रेड कतिवटा रहेछ? 2टा। सो सधैँ के हुन्छ भनेदेखि चाहिँ नम्बर अफ ट्रेड भनेको चाहिँ नम्बर अफ राइजरबाट 1 घटायो भने त्यति आउँछ है, किनकि यसलाई ट्रेड भन्न मिल्दैन, यसलाई पनि ट्रेड भन्न मिल्दैन। ओभरअलमा चाहिँ के छ भने यो रिलेसन सम्झिनु पर्यो है। नम्बर अफ ट्रेड चाहिँ के हुन्छ सधैँ राइजरको नम्बरभन्दा 1 बढी हुने हो, 1 कम हुन्छ है। नम्बर अफ ट्रेड चाहिँ राइजरभन्दा 1 कम हुन्छ। सो यहाँबाट के आयो भनेदेखि चाहिँ टोटल नम्बर अफ ट्रेड पनि आयो। नम्बर अफ ट्रेड भनेको चाहिँ यो कतिवटा राख्ने, एउटा, दुईटा, तीनटा, चारवटा, पाँचवटा, छवटा, कतिवटा राख्ने भन्ने कुरा आयो। सो अहिलेको केसमा नम्बर अफ ट्रेड कतिवटा भयो भन त? यो 10 वटा भएपछि 9 वटा, यो 9 वटा भयो है। सो यस्तो चाहिँ के 1 2 1 2 3 4 5 6 7 8 9 वटा रहेछ है यतातिर। सो 9 वटा चाहिँ यो रहेछ। अनि त्यसपछि हाम्रो क्राइटेरिया चाहिँ के छ भनेदेखि चाहिँ 9 वटा छ, त्यसको चाहिँ विड्थ कति हुन्छ भन्ने चाहिँ यो एउटा प्रोपोर्सनलको फर्मुला, ट्याक्कै यही फर्मुलाबाट मिलेकै भ्यालु राख्नुपर्छ भन्ने छैन। इन जनरली हामीले चाहिँ कति राख्छौँ 250 देखि 300 जति राख्छौँ है। पब्लिक बिल्डिङमा 300 हुनैपर्छ भएको राम्रो, रेसिडेन्सियल बिल्डिङमा 250 देखि 300 को बिचमा राख्छौँ। अहिले सुरुमा यो फर्मुलाबाट हेर त, टी भनेको चाहिँ 600 माइनस 2r गर्दा कति आउँछ भन्दा त 600 माइनस 2 इन्टु r कति छ 150 गर्दा कति हुन्छ 300 आउँछ है। यो हरेक चाहिँ कति भयो भने यो पनि 300 हुँदो रहेछ, यो पनि 300 हुँदो रहेछ, यो पनि 300 हुँदो रहेछ। यसरी हामीले राख्न सक्दो रहेछ। अनि त्यो गरिसकेपछि, यति गरिसकेपछि अब हामीले एउटा काम गर्नु पर्यो। टोटल हामीलाई सुरुमा स्टियर वेल भनेर दिएको हुन्छ कि, यो जम्मै चाहिँ स्टियर बनाउनको लागि मैले सुरुमा भनेको थिएँ नि, हो यो भाग दिएको हुन्छ। यो भागमा भर्याङबाट ओर्लिने बित्तिकै फुत्त बाहिर घरबाट बाहिर निस्किने ठाउँ हुन्छ र हाम्रो नर्मली विचार गर्दा घरबाट निस्किने बित्तिकै पनि लगभग 1 मिटर जतिको ठाउँ त अलिक खाली हुन्छ नि हैन। यो हाम्रो भर्याङ छ, यस्तो छ भने पनि यहाँ अलिकति खाली ठाउँ हुन्छ। सिधै यहाँबाट आएर झोकाबाट फुत्त निस्किने जस्तो त हुँदैन हैन, एकदम सानो पनि हुँदैन। त्यो धेरै सानो भयो भने त्यसले पनि के गर्छ भने त्यहाँ बस्ने मान्छेलाई कम्फर्ट क्राइटेरिया चाहिँ मिट भएन। सो के गर्नुपर्छ भनेदेखि चाहिँ इन्ट्री स्पेस भन्छ है, यो तलपट्टिको ठाउँलाई इन्ट्री स्पेस भन्छ। यो इन्ट्री स्पेस पनि कम्तीमा पनि
मोडरेटली फ्योर हुनलाई पनि कम्तीमा पनि यो चाहिँ कति हुनु पर्यो भनेदेखि चाहिँ 800 mm चाहिँ हुनु पर्यो। 800 mm जति भयो भने मोडरेटली फ्योर टाइपको भन्न सकिन्छ। 1000 भयो भने राम्रो। या कोही मान्छेले चाहिँ होइन त्यो अलिकति बढी नै राख्छु भन्न पनि पायो। कोही मान्छेले चाहिँ होइन मलाई त अब जग्गै पुग्दैन के अन्त नि राखौँ अब कमै राखौँ बरु कोठाहरू ठुल्ठुलो निकालौँ भर्याङ भयो नि त भन्न पनि पायो। त्यो क्लाइन्टको रिक्वायरमेन्ट है। हामीले कहिले पनि चाहिँ यो बनाउने बेलामा चाहिँ होइन यो त यति हुनै पर्छ भनेर भन्न जरुरी छैन। अब यति भइसकेपछि लास्टमा के गर्नुपर्छ नि यो इन्ट्री स्पेस मिलाउनु पर्छ कि। इन्ट्री स्पेस भनेको यो स्टेपहरू राखिसकेपछि पनि यति भाग आउँछ नि। अब के गर्नु पर्यो यहाँदेखि यहाँसम्मको हामीले टोटल लेन्थ क्यालकुलेट गर्न सक्छौँ। सर ऊ यसको लेन्थको बारेमा मैले भने होइन यहाँदेखि यहाँसम्म कति लेन्थ राख्ने भनेर। यो लेन्थ भनेको चाहिँ क्राइटेरिया अनुसार हामीले विड्थ अफ स्टेयर जति राख्छौँ नि त्यो कम्तीमा त्यति राख्नुपर्छ यो लेन्थ पनि। यदि हामीले विड्थ अफ स्टेयर चाहिँ ल मानौँ 800 राखेका छौँ भने यो पानी कति हुनु पर्यो यो पनि मिनिमम 800 हुनु पर्यो। मिनिमम 800 हो। सो मिनिमम 800 ल अहिले मिनिममै राखौँ। मिनिमम 800 राख्यौँ भने यहाँदेखि यहाँसम्मको लेन्थ कति हुन्छ भन त यो लेन्थ यहाँदेखि यहाँसम्मको लेन्थ यहाँ 8000 हुन्छ। 8000 भएर 800 प्लस नम्बर अफ ट्रेड कतिवटा छ 5000 mm भयो सर। 9 वटा 300 छ। 9 त्यहाँ 2700 2700 मा 800 जोड्यो भने कति हुन्छ 3500 2700 मा 800 जोड्यो भने 3500 आयो। 3500 हुन्छ। 3500 आयो। अब तिम्रो चाहिँ मानव यहाँदेखि यहाँसम्म स्टेयर वेलको लेन्थ नै कति दिएको छ भनेदेखि चाहिँ 4000 दिएको छ अरे फर इक्जाम्पल 4 मिटरको दिएको छ 4000 दिएको छ फर इक्जाम्पल है। अहिले इक्जाम्पल दिँदैछु 4000 दियो भने यो इन्ट्री स्पेस भनेर राखेको ठाउँ छ नि यो तलपट्टि यो यसको लेन्थ चाहिँ कति हो भन त यहाँदेखि यहाँसम्म 500 मात्र भयो नि। 500 मात्र भएर पुग्छ होला यो पुग्दैन सर। 300 mm को त भर्याङको स्टेप छ अनि तलपट्टि जम्मा 500 mm को मात्र बनाएर चाहिँ बाहिर निस्किँदा बिचरा मान्छे यहाँको मान्छे कसरी निस्कोस् मिल्दैन। कम्तीमा पनि यो चाहिँ कति चाहिन्छ भनेदेखि चाहिँ 800 देखि 1 मिटरको रेन्जमा चाहिन्छ। सो अब हामीले के बुझ्नु पर्यो भनेदेखि अब हामीसित चोइस चाहिँ के छ भनेदेखि चाहिँ 300 भनेको नि खास कम्फर्टेबल बनाउनलाई नै बनाएको हो होइन। 300 ट्रेड चाहिँ त्यो गर्दा अनि तलपट्टिको इन्ट्री स्पेस चाहिँ मिलेन। अनि नर्मली रेसिडेन्सियल बिल्डिङमा चाहिँ ट्रेडको भ्यालु चाहिँ 300 नै चाहिन्छ भन्ने छैन 250 जति राखे पनि हुन्छ। सो यो फर्मुलाबाट फेरि ट्याक्कै 300 आयो। फेरि यो फर्मुलाबाटै भएको भ्यालु चाहिँ लिनुपर्छ भन्ने चाहिँ छैन है। यो भनेको टेन्टेटिभ रफली प्रोपोर्सनको लागि हो। अब हामीले चाहिँ के गर्न सक्छौँ भनेदेखि चाहिँ फेरि यसलाई करेक्सन गरेर ट्रेडको भ्यालु 250 राख्न सक्छौँ। एकचोटि 250 राखेर चेक गर त हाम्रो इन्ट्री स्पेस कति आउँछ। प्रोभाइडेड द्याट यो माथिपट्टि 800 नै छ अनि ओभरअल 400 नै छ भने इन्ट्री स्पेस कति आउने भन त यदि चाहिँ हामीले चाहिँ यदि राख्ने 950 आयो सर 950 हुन्छ। 950 आयो होइन भनेको लगभग इनफ जस्तो हुँदो रहेछ। 800 भन्दा बढी आएको चाहिँ इन जनरली बेटर मानिन्छ। 1000 भयो भने राम्रो है। सो त्यसरी चाहिँ हामीले के गर्न सक्दो रहेछौँ त भनेदेखि चाहिँ प्लान गरेर कसैलाई के बताउनु पर्यो भने चाहिँ मजाले सबै कुरा बताउन सक्यो कि यो यस्तो खालको छ भने तपाईँको घरमा चाहिँ ट्रेड चाहिँ 300 को राख्दा राम्रो हो खासमा। तर त्यो गर्दा फेरि इन्ट्री स्पेसमा चाहिँ फेरि समस्या हुन्छ। सो इन्ट्री स्पेस चाहिँ 1000 1 मिटरको अराउन्डमा बनाउने हो भनेदेखि तपाईँको चाहिँ ट्रेडहरू चाहिँ 250 को राख्नु त्यो गर्दा पनि त्यस्तो नराम्रो हुँदैन राम्रै भ्यालु हो। राइजर चाहिँ कम्फर्ट क्राइटेरिया अनुसार 150 राख्ने अनि यो माथिपट्टिको चाहिँ 800 राख्ने विड्थ पनि 800 राख्ने भनेर यसरी भन्न सकिन्छ। ठिक छ यहाँसम्म बुझ्यो यति कुरा बुझ्यो स्टेपहरू हजुर सर। ल यसो गर म यो मैले लेखेको कुराहरू चाहिँ मैले हटाइदिन्छु होइन। यो चाहिँ फोटो खिच्ने यो सार्न अलिक टाइम लाग्ला। फोटो खिच्ने मोबाइलबाटै हो भने स्क्रिनसट लिनु छ भने यसलाई लिइहाल त यो पार्टलाई अनि यही हेरेर न्युमेरिकल गर्नुपर्छ। भयो भयो सर। ल अब यो क्वेसन चाहिँ सारौँ सबैजनाले कपीमा सारौँ त्यो क्वेसन। यो चाहिँ क्वेसन नम्बर 1 है। क्वेसन नम्बर 1 डिजाइन अ डग लेग स्टेयरकेस होइन।
for a residential building in a stairwell जुन चाहिँ 4.5 by 2.1 को छ for a residential building in a stairwell of 4.5 by 2.1 between 2 floor with 3 मिटर को हुँदाखेरि यो चाहिँ नोट गर त क्वेशन ल क्वेशन सारे होला है सबैजनाले यो क्वेशन नोट भयो सर भयो सर त्यसो भने अब हेरौँ है त अब गर्ने आफै हो म चाहिँ के गर्ने मात्र भन्छु है सबभन्दा पहिला त्यो अब हामीलाई के दिएको छ भने फोर 4.5 मिटर बाई 2.1 मिटरको चाहिँ हाम्रो स्टेयरवेल दिएको छ यो भनेको यो हाम्रो घर हो भने यतापट्टिको भागमा चाहिँ भर्याङ राख्नुपर्ने छ जुनको यो चाहिँ 4.5 मिटर छ यो चाहिँ 2.1 मिटर छ अनि डग लेग बनाउने भनेको छ है डग लेग भनेको चाहिँ नर्मली कस्तो हुन्छ भने खासमा चाहिँ अघि हामीले गर्यौं नि ल अहिले म यतिकै देखाइदिए हैन यो जुन स्पेस छ नि यहाँ बीचमा स्पेस छ नि यो चाहिँ खासमा कति पनि स्पेस नभयो भने डग लेग हो म्याक्सिमम यो चाहिँ 15 सेन्टिमिटर सम्म भयो भने पनि हामीले त्यसलाई चाहिँ डग लेगै भन्छौं है 15 सेन्टिमिटर सम्मको स्पेसिङ भयो भने त्यहाँ भन्दा बढी हुने बित्तिकै के भयो ओपन वेल भन्ने भयो त्यहाँ चाहिँ वेल जस्तो फर्म भयो है सो अहिलेलाई मैले के रे र एउटा कुरा म तिमीहरुलाई सोध्छु है हामीलाई यो माथि दिएको साइज छ नि 4.5 बाई 2.1 को साइज छ ल यो 2.1 मिटर भयो यो 4.5 मिटर भयो एउटा अर्को भनेको के हुन सक्छ भन्दाखेरि यस्तो खालको हुन सक्छ यो 4.5 मिटर छ यो 2.1 मिटर छ अनि हाम्रो स्टेयर चाहिँ एउटा यसरी हुन सक्यो एकैचोटि यतासम्म ताने पनि हुँदो रहेछ ल एउटा स्टेयर यसरी छ अर्को स्टेयर चाहिँ यसरी छ सर्ट एन्ड इन्ट्री स्पेस त छँदैछ है ल अब भन्न त मलाई यो दुईटा मध्ये डगलेग स्टेयरकेस बनाउनु छ भनेदेखि कुन चाहिँ तरिकाले चाहिँ बनाउँदा ठिक हुन्छ सरी मैले यो दुईटै एउटै फिगर बनाए है यसमा चाहिँ भन्देखि चाहिँ एउटै हो सर दुईटै एउटै फिगर बनाएको छु त्यो खालको यो 4.5 मिटर यो चाहिँ 2.1 मिटर अगाडिकै ठिक हो अगाडिकै ठिक छ है यसलाई मैले हटाएँ यो ए यो बी ए र बी मध्ये कुन चाहिँ अप्सन ठिक हुन्छ ए अप्सन ठिक ए हो सबैजनालाई ए हो हजुर सर ए त किन हो भन्न त किन ए अप्सन किन बी अप्सन चाहिँ ठिक होइन त सर बी मा राइजर लास्टै ठुलो आउँछ
बीमा राइजर लास्टै ठुलो आउँछ हो त्यो सर। एउटा कुरा त्यो भयो है। एउटा चाहिँ के हुन्छ भने बीमा राइजर ठुलो आउँछ एकदम। अर्को चाहिँ के हुन्छ भने ल हेर त यहाँदेखि यहाँसम्म कति कति हुने भयो भन त यहाँदेखि यहाँसम्मको स्पेस चाहिँ यदि यस्तो पनि बिचमा चाहिँ बढी 0.1 मै छोड्यो भने 2.2 हुने यो पनि कति हुने भयो 2.2 हुने 0.15 सम्म छोड्यो भने त्यो डग लेग्डै भन्ने हिसाबले यदि डग लेग बनाउने भने अनि यो 2.2 भएपछि यो कति हुनुपर्ने थियो 2.2 मिनिमम जति छ त्यो कम्ती त्यति हुनुपर्छ लेन्थ अफ ल्यान्डिङ पनि त्यो भनेको 2.2 हुनुपर्ने हो। तर हामीलाई त जम्मै नै यहाँदेखि यहाँसम्म चाहिँ 2.1 मिटर छ है। सो भनेपछि यो अप्सन भयो त भएन नि। सो हामीले प्रयोग गर्ने भनेको यो अप्सन हो। यही अप्सनलाई मैले उल्टो घुमाएर यहाँ बनाएको रहेछु है। सो यो अप्सन चाहिँ हाम्रो ठिक अप्सन हो। मैले यसलाई चाहिँ सबै इटेट गरेँ। ओके सो हामीले बनाउनु पर्ने चाहिँ कस्तो रहेछ त भन्ने कुरा म त्यति मात्रै बनाउँछु। यो हाम्रो रहेछ स्टेप वाइज लेखौँ है। तिमीहरूले लेख्दाखेरि चाहिँ अगाडिको स्टेप हेर्ने अनि ट्याक्क मिलाएर लेख्ने है। तलपट्टि चाहिँ इन्ट्री स्पेस पनि हुनु पर्यो है। अब स्टेप 1 मा के छ भन त अघि लेखेको स्टेप 1 मा के छ भन त मैले यहाँ हेर्ने ठाउँ छैन भनौँ त मलाई के छ लेभल डिफरेन्स बिट्विन टु फ्लोर्स दिएको हुन्छ। लेभल डिफरेन्स बिट्विन टु फ्लोर क्वेसनमा दिएको छ यहाँ 3 मिटर 3 मिटर दिएको छ है। सो सबै एमएममा लेखौँ है। अहिले एमएममा गर्दा सजिलो हुन्छ। 3 मिटर भनेको 3000 एमएम हुन्छ। सो यो चाहिँ के भयो दुईटा तला बिचको चाहिँ डिफरेन्स चाहिँ 3000 एमएम छ। स्टेप 2 मा के भनेको छ टाइप अफ स्टेयर र टाइप अफ बिल्डिङ अजुम गर्ने। बिल्डिङ र टाइप अफ स्टेयर भनेको छ। टाइप अफ बिल्डिङ के हो रेजिडेन्सियल बिल्डिङ। टाइप अफ बिल्डिङ चाहिँ रेसिडेन्सियल हो। अनि स्टेयरको टाइप चाहिँ सुरुमा हामीले के भनेर गर्नु पर्यो डग लेग नै भनेर गर्नु। यसले पुगेन भनेदेखि चाहिँ अनि त्यसपछि अर्कोमा जानुपर्ने हुन्छ है। स्टेप 3 मा के छ विड्थ अफ स्टेयर विड्थ अफ स्टेयर। विड्थ अफ स्टेयरको लागि हेर यहाँदेखि यहाँसम्म कति छ 2.1 मिटर। अब नर्मली चाहिँ के गर्न सकिन्छ भनेदेखि चाहिँ यसलाई चाहिँ यो 1 मिटरको बनाउन सकियो एउटा या अर्को भनेको 1.05 को पनि बनाउन सकियो। त्यो बनाउन भन्दा 1 मिटरको बनाएर थोरै मात्रै यहाँ ग्याप बनायो भने पनि यो डग लेग्डै हुने भने त 15 सेन्टिमिटरसम्मको ग्याप बनायो। सो यो चाहिँ 0.1 को बनाइयो भने यहाँदेखि यहाँसम्म कति बनाउन सकिन्छ 2 मिटर। यति चाहिँ 1 मिटर यति चाहिँ 1 मिटर हो नि। यस सर। 2.1 मिटरको टोटल हाम्रो भर्याङ भयो। अब त्यसपछि यो 1 मिटरको हो भने यहाँदेखि यहाँसम्म कति हुन्छ भनौँ त यो कति मिटर राख्नुपर्छ मिनिमम 1 मिटर मिनिमम 1 ए। सो यो पनि आयो ल्यान्डिङको लेन्थ पनि आयो। सो विड्थ अफ स्टेयर चाहिँ हामीले कति गर्यौँ भनेदेखि चाहिँ राख्यौँ भने 1 मिटर 1 मिटर नराखौँ 1000 एमएमै राखेँ मैले है यतापट्टि 1000 एमएम। अनि स्टेप 4 मा के छ साइज अफ ल्यान्डिङ
साइज अफ ल्यान्डिङ भनेर लेखेको छु Equal to the width of stair, the 1 meter वाला. साइज अफ ल्यान्डिङ चाहिँ त्यो 1000 भएपछि यो पनि कति हुने भयो 1000 एमएम नै हुन्छ यसलाई मैले एलले रिप्रेजेन्ट गरेको हुनुपर्छ है त्यहाँ यहाँ लेखेको छ यसलाई यल भन्छ स्टेप 5 मा Find out the height of one flight. height of one flight एउटा फ्लाइटको हाइट भनेको चाहिँ कति छ त भने यसलाई मैले h1 f लेखेको छ नि त्यहाँ यो भनेको चाहिँ टोटल हाइट यसलाई के Floor गर्ने height लेखेको divide by 2. h डिवाइड बाइ यो भनेको 3000 डिवाइड बाइ 2 यो भनेको 1500 स्टेप 6 मा Assume height of riser. assume height of riser राइजरको हाइट चाहिँ इन जनरली हामी कति मान्छौँ भनेको थियौँ 150. 150 एमएम राख्छौँ है त्यसपछि के छ नम्बर अफ राइजर हो Sir. नम्बर अफ राइजर यसलाई हामीले एन आरले रिप्रेजेन्ट गरेको छ इन सिंगल फ्लाइट है एउटा फ्लाइटमा सिंगल फ्लाइटमा भनेको चाहिँ टोटल फ्लोर एउटा फ्लाइटको हाइट डिवाइड बाइ एउटा राइजरको हाइट यो गर्दाखेरि कति आयो 10 वटा आयो हैन स्टेप 7 मा चाहिँ सरी स्टेप 8 मा चाहिँ नम्बर अफ ट्रेड निकालेका छन् त्यसपछि हामी के गरेका छौँ रे Number of riser minus 1. Number of riser minus 1. कति हुन्छ 10 बाट 1 घट्दाखेरि 9 वटा 9. अनि स्टेप 9 मा के छ Width of trade. width of trade चाहिँ कति छ भन्देखि चाहिँ हाम्रो फर्मुला चाहिँ 600 minus 2r 2r 600 minus 2r यो भनेको 600 minus 2 into 150 गर्दाखेरि 300 एमएम आयो हो यहाँसम्म Yes, sir. हामीले चाहिँ कहाँसम्म गऱ्यौँ भने 9 नम्बरमा चाहिँ विड्थ पनि निकाल्यौँ है अब त्यसपछि स्टेप 10 मा के छ टोटल लेन्थ निकाल्नु स्टेप टोटल लेन्थ त पहिले दिएको छ टोटल लेन्थ अफ के Stair. अफ स्टेयर स्टेयर यसलाई चाहिँ टिएल भनेको छ के अरे त्यो भनेको टोटल लेन्थ भनेको हेर है यहाँदेखि यहाँसम्मको लेन्थ हैन अनि त्यसपछि यहाँदेखि यहाँसम्मको लेन्थ यो दुईटा जोड्नु पर्यो सो त्यो जोड्दाखेरि चाहिँ सुरुमा माथिपट्टि कतिको राखेको 1 मिटरको 1000 राख्यौँ अनि त्यसपछि चाहिँ 300 एमएम को ट्रेड छ नम्बर अफ ट्रेड कतिवटा आएको छ 9 वटा. 9 वटा यो जोड्ने कति भयो भन त 37. 3700 एमएम आयो त्यसपछि स्टेप 11 मा के भनेको छ Adjust entry space. इन्ट्री स्पेस भनेको कति हुने भयो त भन्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म कति छ 4.6 मिटर छ 800 4.00 छ
अनि त्यसपछि भर्याङ चाहिँ कति छ यहाँदेखि माथिपट्टि छ कति छ यो चाहिँ 3700 छ अनि यो चाहिँ कति इन्ट्री स्पेस भनेको चाहिँ 4600 बाट 3700 घटायो भने चाहिँ इन्ट्री स्पेस आयो है एमएम मा Yes, sir. 900 mm. 900 है यो चाहिँ 800 भन्दा ठुलो आयो भने फेयरली गुड अनि त्यसपछि 1000 या 1000 भन्दा बढी भएको चाहिँ बेटर है सो यहाँसम्म गरिसकेपछि सोलुसन त आयो अब यो सोलुसनमा चाहिँ के छ भन्दाखेरि हेर यस्तो छ कि के भन्दाखेरि हामीले चाहिँ ट्रेडको भ्यालु यति नै लिने भन्ने नि एउटा रेन्ज छ जति लिँदा नि हुन्छ अब इन्ट्री स्पेस चाहिँ 900 आयो यो भनेको चाहिँ 800 भन्दा ठुलो छ सो फेयरली गुड भन्न सकिन्छ हामीले यसलाई तलपट्टि इन्ट्री स्पेस चाहिँ सो यतिकै एन्सर लेखेर गर्दा पनि हुन्छ कसैको घर बनाउनु छ भने यतिकै गर्दा पनि हुन्छ तर के चाहिँ गर्न सकिन्छ अझै भन्देखि हामीले यहाँ राखेको जुन ट्रेड छ नि ट्रेड त 300 mm राखेको छ नि नर्मली हाम्रो चाहिँ 250 भए पनि त्यो फेयरली गुडै हुन्छ कि घरमा 300 पनि चाहिँदैन सो यदि त्यसको सट्टा चाहिँ अब कोही मान्छेले चाहिँ के भन्न सक्छ भने यो होइन यो त इन्ट्री स्पेस अलि सानो भयो सर म्याम यसलाई चाहिँ अलिकति अलि ठुलो बनाउन पाए हुन्थ्यो केही अरू उपाय छैन भनेर भन्यो भने छ उपाय छ के छ भने यो 300 mm को सट्टा 200 mm को बनाउन सकियो नि त हामी ट्रेडर चाहिँ यो चाहिँ धेरै अब 300 mm हुन भन्दा 250 mm को मात्र पनि बनाउन सकिन्छ एकचोटि चेक गरेर त यतिकै क्याल्कुलेटर हान त यही फर्मुलाबाट यदि हाम्रो चाहिँ हैन ट्रेड चाहिँ अरु सबै त्यही गरेम ट्रेड चाहिँ 300 को ठाउँमा 250 राख्यो भने चाहिँ इन्ट्रेस्ट स्पेस कति आउँछ 1250 त्यो सर 4.5 हैन 4.6 हो र लेन्थ टोटल हाम्रो टोटल लेन्थ कति छ 4.5 त्यही त त्यहाँ 4.6 युज गर्नु भयो त्यही भएर 800 आउँथ्यो यो 4.5 गरे भने यो चाहिँ 800 आउँछ हैन 800 आउँछ 1250 आउँछ सर 250 युज गर्ने हो भने त्यो गरे भने चाहिँ 250 युज गरे भने चाहिँ 1250 हुन्छ 1250 800 भन्दा बढी भयो भने चाहिँ त्यो फेयरली गुड हो हैन इन जनरली तर यतिले पनि कसैलाई पुग्दैन भन्देखि चाहिँ हामीले के गर्न सक्छौं भन्देखि चाहिँ यसमा चाहिँ अलिकति चाहिँ त्यो ट्रेड घटाएर भए पनि त्यसलाई मिलाउन सकिन्छ है यो चाहिँ कसैलाई हैन ट्रेड चाहिँ ठुलो चाहिन्छ बरु तल भयो नि हुन्छ भन्ने हो कसैको जग्गा मसलाले छ भन्देखि चाहिँ त्यो जुन हुन्छ नि स्टियर वेल त्यो स्टियर वेललाई नै अलिकति ठुलो बनाउन सकियो स्टियर वेललाई नै ठुलो बनाउन सकियो स्टियर वेलको साइड चाहिँ अरु कोठाहरु राखिसकेपछि यसलाई चाहिँ यतिमै चाहिँ सीमित गर्ने भन्देखि चाहिँ यसरी हामीले चाहिँ क्याल्कुलेसन गर्न सकिन्छ ल यो प्रब्लम बुझ्यो सबैजनाले सर हजुर कसैलाई के कन्फ्युजन छ भनौं त यहाँसम्म अब त्यसो भने अब यति गरिसकेपछि यतिमा छोड्ने हैन लास्टमा चाहिँ एउटा यस्तो खालको फिगर बनाउनु पर्छ हेर है यो फिगरमा हेर के छ भन्देखि चाहिँ यहाँ चाहिँ इन्ट्री स्पेस यहाँ चाहिँ अझै देखाएको छैन यो सिधा है सिधा लाइन गरेर यहाँ चाहिँ इन्ट्री स्पेस पनि देखाउनु पर्यो टीएनटीआरवाई स्पेस पनि देखाउनु पर्यो कतिको छ हैन अहिलेको केसमा हाम्रो 800 mm भयो कहाँनेरि सेक्सन काटेको पनि देखाउनु पर्यो अनि कताबाट उकालो लाग्ने पनि देखाउनु पर्यो त्यो सबै पर्यो है अनि त्यसपछि स्टेपहरु हाम्रो यो हरेक स्टेपहरु देखाउनु पर्छ त्यसपछि यो ल्यान्डिङ आयो ल्यान्डिङबाट हामी माथि पनि गएका छौं हैन अनि यो चाहिँ हजार छ बीचमा चाहिँ 10 सेन्टिमिटरको या 0.1 मिटरको चाहिँ यहाँ सानो ग्याप छ त्यति राख्न पनि त्यो चाहिँ ओपन वेलमा गएन त्यो डगलेग नै हुन्छ टोटल 2100 को छ हैन अनि टोटल चाहिँ यहाँदेखि लेन्थ अफ स्टेयर भनेको यहाँदेखि यहाँ छ 3700 mm पनि छ टोटल 4500 mm पनि छ गर्दा इन्ट्री स्पेस 800 mm आयो अनि यो चाहिँ हाम्रो चाहिँ प्लान भयो सेक्सन देखाउनलाई चाहिँ के गर्नु पर्यो भने यसरी काट्ने है यसरी चाहिँ x भनेर काट्ने अनि सेक्सन 8 xx भनेर लेख्ने त्यो गर्दा फेरि हेर यहाँ तलपट्टि चाहिँ यो ठाउँमा काटेको भएर यहाँ कन्क्रिट जस्तो चाहिँ भाग देखिएको छ माथिपट्टि चाहिँ जस्ट इलिभेसन देखिएको छ यहाँ चाहिँ सेक्सन देखियो हैन
यहाँ चाहिँ एलिभेसन देखियो अनि यहाँ यो पनि सेक्सन भयो, यो पनि सेक्सन भयो। यसरी चाहिँ डग लेगको न्युमेरिकल अनि यति देखाउने, लास्टमा हेन्स भनेर के लेख्नु पर्ने छ लेख्ने है। हामीले चाहिँ के गर्यौँ भनेदेखि चाहिँ हेन्स त डिजाइन गरेर आएको भ्यालुहरू चाहिँ यस प्रकार छ भनेर लेख्ने, ट्रेड यति, राइजर यति भनेर यहाँ जे कुरा यहाँ माथि लेखिन्छ त्यति लेख्यो भने यो न्युमेरिकल गर्न सकिन्छ। ठिक छ। यो सेक्सन चाहिँ बनाइहाल त सबैजनाले अहिले भर्खरै। ल सबैजनाले बनायो होला है, होइन भने पनि यो चाहिँ पछि भए पनि बनाऊ है। अब अर्को न्युमेरिकल हेरौँ। क्वेसन नम्बर 2, डिजाइन स्टेयरकेस फर अ पब्लिक बिल्डिङ फर अ गिभन स्पेस अफ 4 बाई 4.6 मिटर होइन, विथ फ्लोर हाइट चाहिँ 3 मिटरको छ। एजुम द नेसेसरी डेटा एन्ड ड्र अ निट स्केच टु सपोर्ट द डिजाइन। यस्तो खालको चाहिँ एउटा बनाउनु पर्ने छ स्टेयरकेस। त्यो नोट गराउँ त क्वेसन। क्वेसन नोट भयो सबैजनाले? एकैछिन सर। यस सर भयो। है
ल एकचोटि हेर, सबैजनाले हेर, क्यालकुलेटर चाहिँ सँगसँगै राख। त्यो अघिको गर्ने तरिका अघिकै प्रोसेस अनुसार हो, तर यहाँ के हुन सक्छ र के गर्ने हो भन्ने कुरा चाहिँ सर म बुझाउँछु, अनि त्यसपछि आफ्नै ल्याङ्ग्वेजमा यसको एन्सर लेख्ने है त। अब यही फिगरमा हेरौँ त एकचोटि। यसलाई यदि डग लेग बनाउने हो भनेदेखि यो विड्थ कति हुनुपर्छ? 2 मिटर 2 मिटरको विड्थ हुनुपर्छ होइन। त्यो यो 2 मिटरको sir. विड्थ हुनु भने यहाँदेखि यहाँसम्म कति हुनुपर्छ? मिटर 2 मिटर मिनिमम हुनु पर्यो। ओके एक्ज्याक्टली। अनि त्यसपछि अब त्यो 2 मिटर हुनु पर्यो। ट्रेड हाम्रो यो के हो, यो चाहिँ पब्लिक बिल्डिङ हो। पब्लिक बिल्डिङमा त 300 को राख्नै पर्छ है। त्योभन्दा कम राख्यो भने त्यति राम्रो हुँदैन है, 300 को राख्नु पर्यो। सो नम्बर अफ चाहिँ अहिलेकै तरिकाले के गर भने नम्बर अफ ट्रेड निकाल। त नम्बर अफ ट्रेड कतिवटा हुन्छ यहाँ? 3 मिटरकै छ 12। नम्बर अफ ट्रेड एउटा फ्लाइट चाहिँ 1500 कै भयो। 1500 को भएपछि राइजर चाहिँ हामीले 150 कै राख्छौँ। सो नम्बर अफ राइजर चाहिँ 10 वटै आउँछ। नम्बर अफ राइजर 10 वटा चाहिँ नम्बर अफ ट्रेड कतिवटा हुन्छ? 9 वटा 9 वटा हुन्छ। सो यो 9 वटा राख्ने, यो 300 राख्ने हो भनेदेखि चाहिँ अब टोटल लेन्थ अफ स्टेयर निकाल्दा त कति हुन्छ? अलिकति बढी आउँछ सर, 4.7। कति आउँछ भनौँ न? 4.7 आयो। 4.7 आउँछ। इन्ट्री स्पेसै बाँकी 4.7 मिटर आयो। हजुर सर 4.7 मिटर। भनेपछि त्यो कुरो मिलेन, किनभने 4.6 कै छ। हामीलाई त अझै इन्ट्री स्पेस पनि राख्नु पर्ने छ। इन्ट्री स्पेस पनि राख्नु पर्ने छ। इन्ट्री स्पेस सहित गर्दाखेरि चाहिँ टोटल लेन्थ चाहिँ 4.7 आयो होइन। प्लस अनि त्यसपछि अझै चाहिँ 800 1 मिटर जति त अझै चाहिन्थ्यो। सो हाम्रो चाहिँ डग लेग राख्दाखेरि चाहिँ कुरो मिलेन यसरी। डग लेग चाहिँ भएन, त्यो डग लेग चाहिँ भएन है। सो डिजाइन गर्दा यो सबै देखाउनु पर्छ है। सिधै हामी चाहिँ ओपन वेल डिजाइन गर्छु भनेर ओपन वेललाई जाने होइन। पछि तिमीहरूले चाहिँ ख्याल गर्नु, हाम्रो चाहिँ पिलरवाला घर छ नि, आरसिसी घर। आरसिसी घरलाई डिजाइन गर्ने बेलामा कहिल्यै पनि म सुरुमै डिप फाउन्डेसन डिजाइन गर्छु भनेर सुरुमै डिप फाउन्डेसनमा हामी डिजाइन गर्दैनौँ। सुरुमै म म्याट फाउन्डेसनबाटै डिजाइन गर्छु भनेर म्याट फाउन्डेसनबाट गर्दैनौँ। सबैभन्दा पहिला हामी आइसोलेटेड फाउन्डेसनको चाहिँ डिजाइन गर्छौँ। त्यो गर्दाखेरि टोटल प्लिन्थ एरियाको 50% भन्दा बढी एरिया त्यसले खाइदियो या चाहिँ त्यो सुइटेबल भएन भने बल्ल अर्को चाहिँ फाउन्डेसनको टेक्निकमा हामी जान्छौँ। त्यस्तै भर्याङलाई पनि डिजाइन गर्दाखेरि सबैभन्दा पहिला हामीले गर्ने भनेको चाहिँ डग लेग नै हो है। त्यो डग लेग नै गरिसकेपछि डग लेगले भएन भनेदेखि बल्ल अनि हामी अरू मेथडमा जान्छौँ। डग लेगले भएन है, यो कुरा एन्सर लेख्ने बेलामा देखाउनु पर्छ है। यस्तो यस्तो भयो, त्यही भएर डग लेगले भएन, यो देखाउन गाह्रो हुँदैन। त्यसपछि मैले सबै इरेज गरेँ। अब नेक्स्ट चाहिँ के गरौँ त भनेदेखि एकचोटि अर्को ट्राई गरौँ। के आयो छ है, मैले यहाँ बोर्डमा बनाउँदाखेरि अलिक भएन। अर्को अप्सन चाहिँ के हुनसक्छ त भनेदेखि चाहिँ दोस्तों इस वीडियो पर दिलराज भाई ने अपने दूसरे चेक विप्लव तिम्रो साउन्ड अफ गर त। अर्को मैले के गरेँ भनेदेखि चाहिँ यसरी सिधा बनाऊँ है। मैले
के गर्छु भनेदेखि यो मेरो ल्यान्डिङ त्यहाँ छ अनि त्यसपछि हाम्रो कम्तीमा चाहिँ ल्यान्डिङको कम्तीमा कति हुनुपर्ने छ भनेको छ पब्लिक बिल्डिङको लागि यो 1500 हुनुपर्छ है मिनिमम रेसिडेन्सियल बिल्डिङको लागि कम्तीमा 800 हो हामीले नर्मल्ली 1000 जति राख्छौँ 800 भन्दा 1000 ठिक हुन्छ भनेर पब्लिक बिल्डिङको लागि चाहिँ हामी के गर्छौँ भने यो 1500 राख्छौँ यो 1500 राख्यो भने यो कति हुने भयो यो पनि 1500 नै राख्छौँ यतापट्टि पनि र बिचमा चाहिँ यो वेल बन्छ नि यो चाहिँ कति हुन्छ भनेदेखि चाहिँ 1000 को हुने भयो अहिले हामी ओपन वेल बनाउन खोजिरहेको छौँ यहाँ चाहिँ कस्तो हुन्छ बनाउन खोजेको भनेदेखि यसरी मान्छे चाहिँ उकालो चढ्दै चढ्दै जान्छ यहाँ आउँछ अनि यहाँ स्टेपहरू केही पनि छैन ठुलो खालको छ यो चाहिँ हाम्रो हिमालय कलेजकै जस्तो होला टु सम एक्सटेन्ट होइन हाम्रोमा त्यस्तो छैन सर सिधै हाम्रो छैन धेरै छैन सर त्यस्तो छैन भनेपछि हाम्रोमा डगलेग नै डगलेग नै हो हाम्रोमा अब त्यसपछि के हुने भयो भने यसरी गयो यसरी गइसकेपछि यहाँ चाहिँ 1000 को राख्यौँ यता 1500 यता 1500 राख्यौँ त्यो राखेपछि यो कति हुनुपर्छ भन त 1500 1500 हुनु पर्यो ल मानौँ अहिले यसलाई ट्रेड पनि हामीले 300 कै राख्यौँ नम्बर अफ ट्रेड कति हुन्छ यहाँ नम्बर अफ राइजर र नम्बर अफ ट्रेड 10 हुन्छ त्यही हुन्छ सर 10 त्यो गर्दाखेरि चाहिँ यहाँदेखि यहाँसम्म कति आयो भन त लेन्थ अफ स्टेयर ए अहिले आउँछ बढी नै आउँछ 4.7 प्लस 4200 500 कम आयो 4.2 आयो 4.2 आयो 4.2 मिटर आयो होइन भनेपछि इन्ट्री स्पेस कति आयो भनेको 4.6 बाट 4.2 घटाउनु पर्यो यो भनेको कति हो कति एमएम 400 एउटा ट्रेड 300 एमएम को थियो अलिकति मात्र ट्रेड भन्दा अलिकति मात्र ठुलो मात्र जस्तो मात्र भयो कि यहाँ तलपट्टि मिल्यो त यस्तो यस्तो भयो मैले इमेजिन गर त यसो तल झर्दाखेरि तिमीलाई कस्तो फिल हुन्छ होला होइन यो त मिलेन सो हामीलाई चाहिँ एउटा चाहिँ डगलेग पनि चित्त बुझेन भएन त्यसपछि अर्को ओपन वेल पनि भएन चित्त बुझेन अब हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ क्वार्टर टर्न ओपन वेल लाई ट्राई गर्नु पर्यो है सो डगलेग किन चित्त बुझेन त्यो थाहा भइहाल्यो ओपन वेल पनि किन चित्त बुझेन त्यो पनि थाहा भइहाल्यो अब हामीले गर्नु पर्यो क्वार्टर टर्न ओपन वेल क्वार्टर टर्न भनेको चाहिँ यसरी माथि गएको छ नि यहाँबाट नि अलिकति स्टेप हुँदै माथि जान्छ अनि फेरि यता जान्छ बिचमा वेल पनि बनाउने अनि क्वार्टर टर्नमा पनि स्टेप बनाउने अब त्यो गर्नलाई अब कसो गर्ने होला अब हेरौँ है त ओके यो दुईटै कुरा देखाउनु पर्छ है इक्जाममा चाहिँ सिधै चाहिँ म क्वार्टर टर्नको क्वेसन होला यो क्वार्टर टर्न गर्छु भनेर गर्न भएन अब मैले के गर्छु भनेदेखि ऊ यहाँदेखि यहाँसम्मको छ नि यहाँदेखि यहाँसम्मको भागमा पनि के गर्छु भनेदेखि चाहिँ यसरी चाहिँ स्टेपहरू बनाउँछु भनेको कोही मान्छे यसरी आयो यहाँ यहाँ चढेर यहाँ आयो फेरि अनि यहाँ पनि अर्को ल्यान्डिङ छ अनि फेरि यसरी माथि आएको छ यस्तो खालको भर्याङ बनाउनु पर्यो अब यो बनाउनको लागि के गर्ने होला भन्ने कुरा चाहिँ म फेरि एउटा यसलाई चाहिँ यसले मेटाएर फेरि गर्छु है हेरौँ त्यो पनि बन्छ कि बन्दैन कुनै पनि नबन्ने हो कि बन्छ सर अब हामीले के गर्नु पर्यो भनेदेखि चाहिँ ठुलो हुन्छ है मेरो ड्रइङ बना यो साइज र यो साइज बराबर हुन्छ है बराबर बनाउँछु के आयो
यो साइज र यो साइज चाहिँ इक्वल छ है अहिले मैले यहाँ भएन तर इक्वल छ यतापट्टि चाहिँ यसरी स्टेपहरू आएको छ अब के गर्ने भन्ने नि यहाँ ल्यान्डिङ आयो ल्यान्डिङ आइसकेपछि यो ल्यान्डिङदेखि यो ल्यान्डिङसम्म पनि के गर्ने भनेदेखि स्टेप बनाइदिएँ मैले गर्दा यो ट्रेड पनि 300 को छ यो ट्रेड पनि 300 को यो ट्रेड पनि 300 को भनेपछि मैले के गरेँ भन्दाखेरि यसलाई चाहिँ टोटलमा 1000 राखे पनि हुन्थ्यो अलिअलि मिलाएर 900 राखे तर 1550 हुन्छ 1550 हुन्छ यतापट्टि 1550 को भयो है अब यहाँ हेर अब मैले क्वेसन सोध्छु त्यही अनुसार मलाई भन है यो फिगर बनाएर गर्ने कुरा पछि गर्दा नै हुन्छ क्याल्कुलेसन चाहिँ बुझ्नु पर्छ सँगसँगै यहाँ मैले कतिवटा ट्रेड बनाएँ भन त तीनटा भनेपछि यहाँ नम्बर अफ ट्रेड कति छ यहाँ 3 छ नम्बर अफ राइजर कति हुन्छ 4 हुन्छ 4 हुन्छ कि 2 हुन्छ 4 हुन्छ 4 हुन्छ है नम्बर अफ राइजर चाहिँ ट्रेड भन्दा बढी हुन्छ सो टोटलमा हाम्रो टोटल चाहिँ एउटा फ्लाइटदेखि अर्को फ्लाइटसम्म जाँदाखेरि टोटल नम्बर अफ राइजर कति हुन्छ भन त सरी एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म जाँदा टोटल नम्बर अफ राइजर कतिवटा हुन्छ 8 हुन्छ होइन टोटल एउटा फ्लोरदेखि अर्को फ्लोरसम्म जाँदाखेरि कि तिमी एकैचोटि जम्प नगर न हजुर यो फ्लोरदेखि यो फ्लोरसम्म जाँदाखेरि चाहिँ टोटल नम्बर अफ राइजर कति हुन्छ 18 टोटल नम्बर अफ राइजर भनेको 14 होला नि सर 10 प्लस 4 होला हैन इन जनरल भन न जस्तो यो 18 देखि यहाँ 3 मिटर छ 3 मिटर छ हरेक राइजर 150 को छ 20 भयो भनेपछि अफ कोर्स 20 वटा हुनु पर्यो 20 वटा चाहिँ 20 वटा 150 माथि गएपछि पो बल्ल 3 मिटर माथि गइन्छ नि भनेपछि यहाँदेखि यहाँसम्म 20 वटा हुनुपर्ने थियो त्यो अनुसार अघि हामीले क्याल्कुलेसन गर्दाखेरि चाहिँ के हुन्थ्यो नि यतापट्टिको साइडमा 10 वटा यतापट्टिको साइडमा 10 वटा हुनुपर्ने थियो हैन 4 वटा त हाम्रो आइसक्यो 4 वटा राइजर आइसकेपछि अब बाँकी कतिवटा हुनु पर्यो 4 वटामा चाहिँ यतापट्टि माइनस गर्नु यतापट्टिमा पनि माइनस गर्ने घटाइदिने हो सो नम्बर अफ राइजर चाहिँ कति भयो भने यतापट्टितिर कति भयो यतापट्टि कति भयो 8 वटा भयो सो नम्बर अफ ट्रेड कति भयो भन त यतापट्टि नम्बर अफ ट्रेड 7 वटा अब 7 वटा ट्रेड राखेपछि चाहिँ टोटल लेन्थ अफ स्टेयर भनेर निकाल्दा त यहाँदेखि यहाँसम्म कति हुन्छ यो 1550 राखेपछि यो पनि 1550 राखिदेऊ 1550 या 1500 नै राखिदिए पनि हुन्छ 1550 आयो 1550 नै राखे 3650 भने टोटल लेन्थ भनेको चाहिँ 3650 त्यसो इन्ट्री स्पेस कति भयो 950 हैन ओके इन जनरली 950 mm जति राख्दा ठिक हुन्छ तर हैन मलाई चाहिँ 950 ले अझै पुग्दैन यसलाई चाहिँ अझै बढाउँछु भन्यो भने मैले के गर्न सक्छु भन त नम्बर अफ त्यो थपेर दुईटा ट्रेडको साइज के गर्नु इन्टरमिडिएट ट्रेडको विथ ट्रेड नै घटाउनु पर्छ सर 275 पनि बनाउन सक्छु कि यतापट्टिको ट्रेड चाहिँ जम्मै 275 यता र यताको ट्रेड चाहिँ 275 बनाए तर अनि पब्लिकमा 300 भन्दा कम नआउने भन्नु भएको हैन 300 हैन 250 देखि एकदम राम्रो चाहिँ 300 mm राख्यो भने राम्रो तर थोरै घटाउने 275 सम्म पनि बनाउन सकिन्छ भनेर भनेको छ है हुन्छ सर 5 सेन्टिमिटर बनायो भने यसलाई अलिकति बढाउन चाहिँ सकिन्छ हाम्रो चाहिँ स्ट्यान्डर्ड चाहिँ कतिसम्म राख्न सकिन्छ भन्ने कुरा एकचोटि हेरौँ है मैले हामीले राख्ने चाहिँ नर्मली हाम्रो चाहिँ पब्लिक बिल्डिङको लागि चाहिँ के हुनु पर्यो भनेदेखि चाहिँ 10 बाई 30 देखि 15 बाई 25 सम्म पनि राख्न सक्छौं हैन भनेको ट्रेड चाहिँ 25 को पनि बनाउन सकिन्छ तर नर्मली चाहिँ 30 को बनाइन्छ राइजर पनि म्याक्सिमम 15 सम्म
जान सकिन्छ, 10 को पनि बनाइन्छ है। 10 को बनायो भने त झन् कम्फर्टेबल भयो हैन। 15 सम्म पनि बनाउन सकिन्छ, यो 15 भन्दा बढी बनाइदैन। रेसिडेन्शियल बिल्डिङको लागि चाहिँ इन जनरली चाहिँ 15/25 को बनाइन्छ। त्यो चाहिँ ट्रेड चाहिँ कति हुन सक्यो भनेदेखि चाहिँ 22 देखि 27 सम्मको ट्रेड बनाउन सकिँदो रहेछ रेसिडेन्शियल बिल्डिङको लागि, पब्लिक बिल्डिङको लागि यहाँ छ है यो क्राइटेरियाहरु। सो यो इन्टरनल क्राइटेरिया हो। यो क्राइटेरिया चाहिँ मिट हुने तरिकाले हामीले बनाउनु पर्छ। तर देखिरा होला कति ठाउँमा चाहिँ अब त्यो हुन्छ नि एकदम सानो ठाउँमा ठुलो अग्लो न अग्लो खालको होटलहरु बनाएको हुन्छ नि, त्यो ठाउँमा यी क्राइटेरियाहरु के मिट गरे हुन्छ त हुँदैन। अनि अर्को कुरा के विचार गरे होला भनेदेखि चाहिँ अब इन जनरली यो चाहिँ त्यो जिल्लाको सदरमुकाममा भएका ठिक्कका खालका होटलहरुमा चाहिँ त्यो 7-8 तलाको होटलहरु बनाएका हुन्छ नि, उनीहरुले जति धेरै तला भयो त्यति धेरै चाहिँ पैसा आउने भयो। त्यस्तो खालको होटलहरु बनाउँदा फेरि नि स्टेप हिँड्दा गयो भने एक ठाउँमा गएर ठोकिन्छ के। त्यो किन ठोकिएको भनेदेखि चाहिँ युनिफर्म साइजको चाहिँ राखेको हुँदैन। राइजर चाहिँ के हुन्छ भनेदेखि चाहिँ फरक राखिदियो। कस्तो बेलामा त्यस्तो हुन्छ भनेदेखि जस्तो टोटल तिम्रो चाहिँ 3000 को छ, राइजर चाहिँ कतिको राखिदियो भने 175 को राखिदियो। भनेपछि 175 भइसक्यो। एउटा सर्टेन ठाउँमा आइसकेपछि त थोरै हाइट भयो पनि ट्याक्क त 3 मिटरमा पुग्ने भयो नि त। लास्टको त 175 हुनै भएन। अनि मान्छे चाहिँ हिँड्दै जाँदाखेरि चाहिँ के हुन्छ नि यो हाइट जति छ त्यही नै होला भनेर गएको हुन्छ। यहाँ चाहिँ अलिकति नमिलेर अलिकति ठुलो अलिकति सानो भएर चाहिँ ठोकिने समस्या चाहिँ हुन्छ कि। सो ती कुराहरूलाई चाहिँ विचार गर्नुपर्छ। यो सबै डिजाइन भनेको के को आधारमा हो भनेदेखि चाहिँ कम्फर्ट क्राइटेरियाको आधारमा हो है। ल इक्जाममा सोध्ने न्युमेरिकल यही हो। कसरी गर्ने भने ट्याक्क प्रोसेस पनि बुझ्यो। अनि मैले चाहिँ 3 खालको स्टेयरको डिजाइन चाहिँ बताएँ। एउटा डग लेग, ओपन वेल, डग लेग पुगेन भने बल्ल ओपन वेलमा जाने। ओपन वेलले नि चित्त बुझेन भनेदेखि चाहिँ के गर्ने भने क्वार्टर टर्न ओपन वेलमा। क्वार्टर टर्न मात्र पनि भन्छ तर बेटर चाहिँ त्यसलाई क्वार्टर टर्न ओपन वेल भनेको राम्रो है। हो यो 3टामा चाहिँ सुरुमा यो त्यसपछि यो अनि त्यसपछि यसमा गएर हामीले डिजाइन गर्न सक्छौँ। आजलाई चाहिँ यति नै गरौँ। अब स्टेयरको थोरै बाँकी रहेको पोर्सन चाहिँ हामी नेक्स्ट क्लासमा गर्छौँ। र सायद आशिष आज रेडी थियो होला। नेक्स्ट क्लासमै गरौँ है तिम्रो प्रेजेन्टेसन आशिष। हुन्छ सर। ल हुन्छ ल आजलाई यति नै गरे है त। ओके हुन्छ सर। अटेन्डेन्स डाउन